First conditional, if you go out now, you will get wet. Second conditional, if you went out now, you would get wet. Third conditional, if you had gone out, you would have got wet, or you would have gotten wet. You would have gotten wet. Okay? In tinta sentence, what's the difference in the meaning? That's the thing that you should clearly understand. बुझ्नु पर्ने कुरा यहाँ फरक के यो फरक बुझ्यो भने फर्स्ट सेकेन्ड र थर्ड कन्डिशनल एकदमै मजाले बुझिन्छ. फर्स्ट कन्डिशनलमा अर्थ के छ? इफ यु गो आउट नाउ, यदि तिमी अहिले बाहिर गयो भने तिमी के हुन्छौ? रुज्ने छौ. इज इट पोसिबल? यो पोसिबल छ? म अहिले बाहिर गएँ भने के हुन्छ? म भिज्छु, भिज्ने छु. सम्भावना देखा छैन यहाँ. The if sentence or the conditional sentence demonstrates what? Possibility. Possibility when? When? कतिखेरको possibility जना छ? Future. यो हुने छ. Result केमा छ? Future मा छ. So it shows it is a possible situation in the future. यदि यो भयो भने यो हुने छ भनेर भन्नु पर्यो भने, if you want to express a condition and a result that is likely possible in the future, or it is likely or it is possible in the future, then you use what? First conditional. First conditional, यदि यो गरे पार यो हुने छ भनेर त्यसमा सम्भावना छ भनी तिमीले जहिले पनि के युज गर्नु पर्दो रहेछ? फर्स्ट कन्डिशनल युज गर्नु पर्ने रहेछ. फर्स्ट कन्डिशनल को सेन्टेन्स स्ट्रक्चर के छ? इफ प्लस you go now, go out भन्नुको verb one हो के न? Simple present अथवा present simple. Present simple छ, कमा अनि त्यसपछि के छ? Future simple छ. कुरो बुझिन्छ? असम्भव चीजमा फेरि यो युज गर्न मिल्दैन. हाइपोथेटिकल चीजमा युज, काल्पनिक कुराहरुमा यो युज गर्न मिल्दैन. कुनै तिमीले काल्पनिक कुरा गरेका छौ जुन चाहिँ सम्भावना छैन अथवा भूतकालमा भइदिएको भए भन्न खोज्यौ भने फेरि तिमीले के गर्न मिल्दैन? यो मिल्दैन. यो युज गर्न मिल्दैन. यो केवल तिमीले सम्भावना जनाउनको लागि. If you go to Pokhara, you will enjoy the climate there. You will enjoy the lakes. Possibility is there. Possibility. जतिखेर तिमीले के गर्नु छ? Possibility. के गर्नु छ? Possibility जनाउनु छ. के गर्नु छ? Possibility in future. यदि अहिले यो गर्यो भने पछि त्यो हुनेछ. हो के न? राइट? कतिखेर युज गर्ने? Likely result लाई जनाउनलाई. Likely result. हुन सक्ने रिजल्ट छ नि, त्यसलाई हामीले के गर्नको लागि? जनाउनलाई, एक्सप्रेस गर्नको लागि हामीले के युज गर्ने रहेछ? के युज गर्ने रहेछ? फर्स्ट कन्डिशनल युज गर्ने. यो के हो त? पहिलो भागलाई के भनेर भनिन्छ? इफ क्लज भनेर भनिन्छ. के छ? इफ क्लज छ. पहिलो क्लज के छ? इफ क्लज छ. If clause, and this is the result. Result will be always in the future. Result केमा हुन्छ? Future मा हुन्छ. कुरो क्लियर छ? अब second conditional, that is where a little bit of trick comes into play. Can be a bit challenging to understand. If you went out now, यदि तिमी अहिले बाहिर गएका हुन्थ्यौ भने, गएका थियौ भने, बुझ्यौ? यदि तिमी बाहिर गयौ भने अथवा तिमी के हुन्थ्यौ त? तिमी रुज्ने थियौ. यहाँ कस्तो जनायो? पोसिबिलिटी. तिमी बाहिर जाँदैनौ भन्ने थाहा छ. तिमी के छ? तिमी बाहिर जाँदैनौ भन्ने निश्चित छ तिमीलाई. तिमीलाई लागेको छ यो जाँदै जाँदैन बाहिर.
त्यहाँ कुनै यो चाहिँ स्टेप लिन्छ भन्ने तिमीलाई थाहा छ के लिँदैन भन्ने थाहा छ अनि तिमीले के गर्यौ त एउटा हाइपोथेटिकल के बनायौ सिचुएसन बनायो के बनायौ हाइपोथेटिकल सिचुएसन बनायो कि यो बाहिर गयो भने यस्तो हुने थियो भन्ने तिमीलाई कुनै कुरा अब यो हुँदैन भन्ने थाहा छ प्रेजेन्टमा के छ तिमीलाई यो कुरा अब के हुँदैन इट इज अनरियल इट इज इम्प्रोबेबल इन द प्रेजेन्ट अर इन द फ्युचर त्यो हुँदैन भन्ने तिमीलाई थाहा छ लगभग निश्चित छौ भने तिमीले त्यो चीजलाई भन्नु पर्यो भने तिमीले के गर्छौ सेकेन्ड कन्डिसनल युज गर्छौ कुरो बुझिन्छ सेकेन्ड कन्डिसनल फर एक्जाम्पल यदि मैले भन्नु पर्यो मलाई लगभग थाहा छ नि म प्रधानमन्त्री हुन्न भन्ने कतिको लाइकली छ र अलमोस्ट इम्पोसिबल राइट हाइपोथेटिकल हो कि म यहाँ बसेर म प्रधानमन्त्री हुन्थे भने कल्पना गर्दैछु म हुन्थे भने ए सम्भावना त छ दाइ हुन त सक्नुभयो भने भनौँला सम्भावना छ तर कतिको सम्भावना छ 1 in a million 30 मिलियन मान्छेहरू मध्ये म एउटा सम्भावना भनेको अलमोस्ट इम्पोसिबल हो के न अलमोस्ट के हो इम्पोसिबल त्यो भनेको के हो अलमोस्ट यो हाइपोथेटिकल चीज हो के हो यो लगभग हाइपोथेटिकल हो असम्भवै यो चाहिँ काल्पनिक पुरै हुनै नसक्ने कुरा भन्न खोजेको चाहिँ होइन यहाँ चाहिँ प्रधानमन्त्रीको केसमा तर लगभग के छ अनरियल छ इम्पोसिबल छ त्यस्तो केसमा तिमीले के युज गर्छौ सेकेन्ड कन्डिसन मानौ तिम्रो क्लासबाट एउटा मान्छे चाहिँ इफ यु तिमीलाई थाहा छ कि कोही मान्छेले चाहिँ यसले लेख्नेवालै छैन यो मान्छेले के गर्नेवालै छैन यसले होमवर्क कम्प्लिट गर्नेवालै छैन भन्ने थाहा भइसकेपछि तिमीलाई भन्नु पर्यो यदि तैँले होमवर्क भ्याएको 29 भने टिचरले तँलाई प्राइज दिन्थ्यो भन्नु पर्यो भने के भन्न सकिन्छ सेकेन्ड कन्डिसनल यसले गर्दैन भन्ने थाहा छ अब यसले भ्याउँदैन भन्ने थाहा छ भने इफ यु फिनिस्ड or if you completed your homework you would get a prize right if you completed your homework कुरो बुझिन्छ हो यहाँ चाहिँ के छ त if plus simple past if plus past simple if plus past simple would plus was अनि you अनि के छ would plus was यहाँ चाहिँ subject plus would यस्तो स्ट्रक्चर would है ठ्याक्कै नेपालीमा उठा गर्न लगभग कठिन हुन्छ के कुराकानी क्लियरली बुझ्नुपर्छ कुनै चीज तिमीलाई थाहा छ अब यो हुनेवाला छैन है अहिले पनि हुनेवाला छैन फ्युचरमा पनि हुनेवाला छैन तर तिमीले यदि यस्तो हुन्थ्यो भने यो हुन्थ्यो भनेर भन्नु पर्यो भने तिमीले के गर्ने सेकेन्ड कन्डिसनल फर्स्ट कन्डिसनलले चाहिँ फेरि असम्भव त देख्दैन यो भयो भने यो हुन्छ बुझ्नुभयो सेकेन्ड कन्डिसनलले के देख्छ न अहिले सम्भावना देख्छ इट इज नाइदर पोसिबल हाइपोथेटिकल अनरियल अर इम्प्रोबेबल सिचुएसन नाउ अर इन द फ्युचर फ्युचरमा पनि प्रोबेबल छैन अहिले पनि प्रोबेबल छैन भनेको म प्रधानमन्त्री हुने जस्तो अथवा चाहिँ मानव तिमीलाई अब निश्चित छ कि तिमी डाक्टर बन्दैनौ बुझ्यौ यो भने तिमीले के युज गर्न सक्छौ सेकेन्ड कन्डिसनल युज गर्न सक्छौ राइट अब यदि तिमी मानौ म गाई हुन्थे भने भनेर भन्नु पर्यो नि विच इज इम्पोसिबल राइट त्यो पनि के हुन्थ्यो त्यो पनि सेकेन्ड कन्डिसनलमै जान्थ्यो बुझ्यौ यदि म के हुन्थे भने गाई हुन्थे भने फ्युचरमा नि हुने सम्भावना छैन प्रेजेन्टमा नि हुने सम्भावना छैन छ त छैन नि नभएपछि तिमीले के युज गर्नु पर्यो सेकेन्ड कन्डिसनल युज गर्नु पर्यो सेकेन्ड कन्डिसनल के को लागि युज गरिन्छ ल भन त जुन चाहिँ पोसिबल छैन प्रोबेबल छैन त्यो चाहिँ हुन्थ्यो भने गरेको के फ्युचरमा नि पोसिबल छ हाइपोथेटिकल कतिखेर हाइपोथेटिकल कस्तो छ यो बाबा
हाइपोथेटिकल कुरो क्लियर होस् है कुरो पनि क्लियर होस् हाइपोथेटिकल improbable के छ it's not probable सम्भावना एकदमै कम छ अनरियल छ रियल पनि छैन त्यस्ता केसहरुमा हामीले त्यो युज गरिन्छ अब त्यसै गरिकन थर्ड कन्डिसनल चाहिँ सबभन्दा के हो त भन्दाखेरिमा इट इज अबाउट योर इमेजिनेसन अफ समथिङ द्याट was possible in the past but not anymore possible now. Imagination of the past, of a different past. तिमीले कुनै तिम्रो के रे भूतकालको फरक भूतकालको बारेमा सोच्यौ भूतकालमा यस्तो भइदिएको भए कहिले भूतकालमा यस्तो भइदिएको भए के यहाँ चाहिँ यस्तो गर्यौ भने भनेको यो चाहिँ अहिले फ्युचरमा यहाँ चाहिँ यस्तो तिमीले पहिला गरिदिएको भए भनेपछि थर्ड कन्डिसनल भनेको विशेष गरी के रहेछ त भूतकालको रहेछ जुन चीज भएन भूतकालमा त्यो चीज भएन राइट it expresses your imagination of the past a different past बुझ्नुभएन भूतकाल फरक भूत म केटी भएर जन्मिदिएको भए कस्तो यो त भूतकालै त हो नि म जन्मेको त अहिले हैन म त जन्मेको त धेरै वर्ष पहिला हो के न भने हो यस्तो केसमा कुराकानी क्लियर छ म त्यो ठाउँमा गइदिएको भए साथीले बर्थडे पार्टी मनायो 3 वर्ष अगाडि हैन कहाँ मनायो बर्थडे पार्टी कहाँ भयो पार्टी कतै भयो धेरै वर्ष पहिलाको पार्टी हो त्यो पार्टीमा बोलाइएन निम्तो आएन अब त त्यो निम्तो त पापासको मलाई बोलाइदिएको भए तिमीले के को इमेजिन गर्यौ तिमीले फरक पास्टको तिमीलाई त्यसमा इन्भाइट गरिएन तर इन्भाइट गरिदिएको भए भन्न पर्छ नि कहिलेकाहीँ त हो त्यस्तो केसमा भनेपछि इफ यु ह्याड गन आउट यदि तिमी बाहिर गइदिएको भए गएनौ पास्टको कुरा अहिलेको कुरा हो तुलसी होइन पास्टको कुरा हो कहिलेको कुरा हो पास्टको कुरा यदि म बाहिर गइदिएको भए तिमी के हुन्थ्यौ रुस्थ्यौ के गर्थ्यौ रुस्थ्यौ यु वुड ह्याभ गटन लेख्न सक्यो अलिकति सुन्दा सजिलो सुनिन्छ यु वुड ह्याभ गटन वेट ठीक छ भनेपछि सेन्टेन्सको स्ट्रक्चर के छ त हेर है इफ प्लस के छ पास्ट पर्फेक्ट past perfect comma would have plus would plus have ठीक छ would plus what would have plus past participle would have got ठीक छ कुराकानी क्लियर छ would have टेन्स हो देयरबाट पहिलो केस छ पास्ट पार्टिसिपल दोस्रो केस छ पास्ट पार्टिसिपल भनेको वर्ब 3 लाई के भनेर भनिन्छ पास्ट पार्टिसिपल वर्ब 3 यहाँ राख्नु पर्यो गेट को वर्ब 3 के हो गटन अथवा गट पनि युज गर्छन् दुईटै यसरी हामीले फर्स्ट कन्डिसनल सेकेन्ड कन्डिसनल थर्ड कन्डिसनलको बारेमा हामीले पढ्यौं के जनायो थर्ड कन्डिसनलले के जनायो एक डिफरेंट इमेजिनेशन ऑफ डिफरेंट पास्ट इमेजिनेशन ऑफ व्हाट बाबा डिफरेंट पास्ट इमेजिनेशन अफ डिफरेंट पास्टमा तिमीले कन्डिसन लगाएपछि केही सम्भावना छ त्यो त सम्भावनै छैन नि छ
छैन नि छ छैन पासको कुरा त कसैले पासलाई चेन्ज गरेको मैले अहिलेसम्म देखेको मैले अहिलेसम्म सुनेको छु कुरो बुझिन्छ यही